तिमीहरूले स्क्रिनमा देखिरह होला हैन? अब च्याप्टर 1 हामीले टेक्नोलोजीको बारेमा र एप्रोप्रिएट टेक्नोलोजी र ट्रान्सफर अफ टेक्नोलोजी यो टर्महरुसँग हामी अलिकति फ्यामिलियर भयौँ र यसको इम्प्याक्ट सोसाइटीमा यसको इम्प्याक्ट के छ त्यसको बारेमा हामीले जान्यौँ केही कुराहरू। हाम्रो अब च्याप्टर 2 मा इनर्जी रिलेटेड हामीले त्यहाँ त्यो पनि कुरा गर्दाखेरि त्यो डिफ्रेन्ट टेक्नोलोजीहरू युज गर्दाखेरि पनि त्यहाँ इनर्जीका कुराहरू आइरहेको थिए। भनौँ न इनर्जी रिसोर्सेसहरू युज गरेर डिफ्रेन्ट टेक्नोलोजीहरू हामीले इम्प्लिमेन्ट गर्छौँ त्यही अनुसार सोसाइटीलाई केही बेनिफिट हुन्छ भन्ने कुराहरू हामीले च्याप्टर 1 मा एज अ इन्ट्रोडक्सन पढ्यौँ। हाम्रो च्याप्टर 2 मा त्यो इनर्जी भनेको के हो भन्ने कुराहरू हामीले पढ्छौँ। त्यसमा हामी धेरै नयाँ कुराहरू अहिले यो अहिलेको स्लाइडमा धेरै नयाँ कुराहरू त्यति छैन, अलिअलि कुराहरू नेक्स्ट स्लाइड जुन हाम्रो अर्को मैले जुन फोल्डर बनाएको छु त्यसमा केही कुराहरू छन् त्यो कुराहरू नेक्स्ट क्लासमा डिल गरौँला। सबभन्दा पहिला त इनर्जीको कुरा गर्दाखेरि तिमीहरूले स्कुल लेभलदेखि पढ्दै आएको इनर्जीको एउटा डेफिनिसन छ। इनर्जीको डेफिनिसन अलिकति सुबिन छ क्लासमा, सुबिन कुमार श्रेष्ठ? ल कसैले डिफाइन इनर्जी भन्नाले के बुझिन्छ भन्दाखेरि के भन्छ भन त सुबिन? The capacity or ability to do work. पहिला पढेको अनुसार अब साइन्टिफिकली हेर्ने हो भने त्यो काम गर्न सक्ने क्यापेबिलिटी भएको के जस्तै अब फर्महरू पनि डिफ्रेन्ट एनर्जी फर्महरू हुन्छ। अब यो इलेक्ट्रिकल एनर्जी भयो अनि अरू डिफ्रेन्ट काइन्ड्स अफ एनर्जी त्यो सब काम गर्न सक्ने एबिलिटी। क्यापेसिटी अफ डुइङ वर्क भनेको इनर्जी हो। तिमीहरूले स्कुल लेभलमा पनि पढ्यो होला वर्क इनर्जी एन्ड पावर। वर्कको डेफिनेसन साइन्टिफिकली दिँदाखेरि एउटा हो एफडी कस थीटा भनेर न्युमेरिकलहरू पनि गरे होला। त्यसपछि इनर्जी भनेपछि क्यापेसिटी अफ डुइङ वर्क अनि पावर भनेपछि के पढ्यो होला सुबिन? त्यही काम गर्न सक्ने के अरे कति काम गर्यो पर युनिट टाइम, द रेट अफ डुइङ वर्क हैन त्यही हैन? रेट अफ डुइङ वर्क। त्यसमा तिमीहरूले त्यसपछि सँगसँगै हामीले एउटा प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी पढ्यो होला। प्रागी भन त प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी के पढ्यौ तिमीले? प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी भन्नुभयो है। त्यो इनर्जी चाहिँ एउटा फर्मबाट अर्को फर्ममा जान्छ भन्ने। जस्तो अब इलेक्ट्रिकल एनर्जी पठायो भने अब लाइट एनर्जीमा ट्रान्सफर हुन्छ, कहिले पनि त्यो वेस्ट हुँदैन भन्ने प्रिन्सिपल हो क्या। इनर्जी क्यान बी नाइदर क्रिएटेड नर बी डिस्ट्रोयड यस्तै केही खाले पढ्यो होला हैन? यो हाम्रो जुन यो फर्स्ट स्लाइडमा कुराहरू लेख्दाखेरि हामी सबभन्दा पहिला इनर्जीको डेफिनिसन, इनर्जी डिफ्रेन्ट फर्ममा हुन सक्छ, यो एउटा कन्सेप्ट हो हैन भन्ने कुराहरू हामीले यसमा लेखिरहेछन्। ल स्लाइड चेन्ज गरौँ त दिपेश। अब एकछिन वेट। हाम्रो अब भनेको तिमीहरूले भर्खरै के भन्यो भने हामीले इनर्जीको डेफिनेसन पनि पढ्यो र इनर्जी क्यान बी नाइदर क्रिएटेड नर बी डिस्ट्रोय। यसले जस्ट एउटा फर्म चेन्ज हो। बेसिकली भन्नु पर्दाखेरि डिफ्रेन्ट फर्म हुन्छ, अघि सुमिलले पनि भन्यो। तर बेसिकली भन्नु पर्दाखेरि दुईटा फर्म हो। वान इज काइनेटिक इनर्जी, एनर्जी इज पोटेन्सियल इनर्जी। तिमीहरू दुईटैलाई थाहा छ मुभिङ स्टेटमा छ भने काइनेटिक इनर्जी, कुनै मुभिङ अब्जेक्टसँग त्यसले प्रोसेस गरेको इनर्जी छ भने द्याट इज काइनेटिक इनर्जी। कुनै पोजिसन लिएको छ भने द्याट इज पोटेन्सियल इनर्जी। भनेको हावा चलिरहेछ काइनेटिक इनर्जी, हावासँग भएको विन्डसँग भएको काइनेटिक इनर्जी। कुनै ड्याममा पानीलाई रोकेर राखिरहेछ र त्यहाँ एउटा के अरे इनर्जी प्रोसेस भइरहेछ भने द्याट इज पोटेन्सियल इनर्जी। वा हामीले के अरे काइट चढाउँदाखेरि तानेर स्ट्रेच गरेर राखेको जुन पोजिसन हुन्छ, अब गनलाई एउटा पोजिसनमा राखेर हामी त्यो गर्छौँ भने द्याट इज पोटेन्सियल इनर्जी भन्ने कुराहरू। र जहिले पनि के हुन्छ भने एउटा यो जहिले पनि जस्तै ड्यामकै मैले कुरा गर्दाखेरि त्यसलाई कुनै बेला पनि हामी फ्लो गराउन सक्छौँ भनेको पोटेन्सियल इनर्जी इज कन्भर्टेड इन्टु काइनेटिक इनर्जी। अनि फ्लो भइरहेको कुरालाई कतै कुनै ब्यारियरले रोकिदियो भने त्यहाँ काइनेटिक इनर्जी केमा चेन्ज हुन्छ? पोटेन्सियल इनर्जीमा चेन्ज हुन्छ। त्यही भएर बेसिकली कुरा गर्नु पर्दाखेरि हामीले पढेको काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी नै हो। तर त्यही कुराहरू डिफ्रेन्ट कुराहरूसँग हुँदै गर्दाखेरि त्यसको हामीले डिफ्रेन्ट नामहरू दिने गर्छौँ।
त्यही के अरे त्यो अनुसार कोसँग प्रोसेस भइरहेछ त्यो अनुसार हामी त्यसलाई नामहरू हामीले फरक फरक दिने गर्छौँ। ल अगाडि बढौँ त दिपेश। ल अब जस्तै कि अहिले थर्मल इनर्जी। अब यो थर्मल इनर्जी भनेको पनि के लेखिरहेछ यहाँ, यो फर्म अफ काइनेटिक इनर्जी नै हो। तर यो भनेको कुनै हिटको रूपमा आइरहेछ भने त्यसलाई हामीले थर्मल इनर्जी भन्यो। कुनै एटम र मोलिक्युल्सको फर्ममा यदि इनर्जी छ भने त्यसलाई हामीले काइनेटिक इनर्जी भन्यो हैन। त्यसरी हामीले यसको फर्महरू डिफ्रेन्ट डिफ्रेन्ट गर्न सक्छौँ। त्यही कुरा अलि अगाडि त्यही यदि चार्जको मुभमेन्टको रूपमा गइरहेछ, फ्लो अफ इलेक्ट्रोन्स भइरहेछ कुनै मेटेरियलमा, इलेक्ट्रोन्स जस्तो कि इलेक्ट्रोन्स हरेक मेटेरियलमा हुन्छ। तर जबसम्म त्यो फ्लो भइरहेको छैन हामीले त्यसलाई केमिकल इनर्जी वा अरू कुनै फर्ममा छ भने अरू इनर्जीको नाम दिन्छौँ। त्यही त्यो इलेक्ट्रोनहरू त्यो के अरे त्यसको मुभमेन्ट भइदियो, फ्लो अफ भइदियो भने त्यसैलाई हामीले त्यो फर्म इज कन्भर्टेड इन्टु इलेक्ट्रिकल इनर्जी भनेर भन्छौँ। किनभने त्यहाँ त्यही कुरा अब जस्तै कि रेडिएसनको रूपमा गइरहेछ हैन। कुनै दुईटा म्याग्नेटको रूपमा छ जस्तै कि अब साउन्ड वेभहरू ट्राभल गर्दै गर्दाखेरि त्यो इनर्जीलाई हामीले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन इनर्जीको रूपमा भन्छौँ। त्यही कुरा यदि कुनै साफ्टहरूसँग रोटेटहरू मेकानिकल टर्मिनोलोजीहरूसँग जस्तै मोटर साफ्टहरूको मुभमेन्टहरूमा छ त्यहाँ इनर्जी छ भने त्यसलाई मेकानिकल इनर्जी भन्छौँ हैन। यति डिफ्रेन्ट फर्महरू हामीले हेर्यो। हामीले कुन कुन फर्म हेर्यो एकचोटि हसिना ढुङ्गेल छ? हजुर सर। ल अहिले मैले डिफ्रेन्ट फर्महरू भने के फर्महरू भने एकचोटि लिस्ट आउट गरौ त तिमीले। इलेक्ट्रिकल भन्नुभयो, मेकानिकल भन्नुभयो अनि इलेक्ट्रोम्याग्नेटिक भन्नुभयो एनर्जी। अरू तीनटा मात्रै भने? अगाडिको पनि भन्ने हो सर? सबै भन न। अहिले डिफ्रेन्ट फर्महरूको कुरा गर्दाखेरि सबैको नाम भन। अर्को चाहिँ दुईटा टाइप्सको एनर्जी, काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जी पनि भन्नुभएको थियो। अरू अरू पनि भन्ने थियो होला। अरू खै सर मलाई चाहिँ यति मात्रै याद भयो अहिले। केमिकल र थर्मल। केमिकल र थर्मल नि भन्नुभएको थियो। केमिकल, थर्मल, इलेक्ट्रिकल, इलेक्ट्रोम्याग्नेटिक, मेकानिकलहरू भन्यो हो? हजुर सर, हजुर। ल ओके। यसको बारेमा केही सबैको बारेमा एक एक लाइन भन भनेपछि भन्न सक्छ? हसिना? हजुर सर। सकिन्छ हैन? ल त्यसपछिको नेक्स्ट स्लाइडमा के छ, हामीले इनिसियली इनर्जीको डेफिनिसन भन्दाखेरि नै स्लाइड चेन्ज गर भन्दाखेरि नै हामीले तीनटा टर्महरू भनेको थिए, वर्क, इनर्जी एन्ड पावर। हामीले इनर्जीको डेफिनिसन भन्यो। त्यही कुरा यदि इनर्जी र पावरसँग रिलेटेड गर्ने हो भने इनर्जी र पावरको बिचमा रिलेसन थाहा छ तिमीहरूलाई? हसिनाले नि बोल्देऊ। इनर्जी र पावरको बिचमा रिलेसन के हो? पावर भनेको त रेट अफ एनर्जी। भनेपछि इनर्जी भनेको पावर इन्टु टाइम वा पावर भनेको इनर्जी अपन टाइम भनेको रेट अफ डुइङ वर्क वा रेट पर सेकेन्ड एट विच इनर्जी इज कन्भर्टेड भनेको हामीले काम गर्नु भनेकै के हो भने एउटा फर्म अफ इनर्जीलाई अर्को फर्म अफ इनर्जीमा कन्भर्ट गर्नु बुझ्यो। भनेपछि त्यो कति रेटले कन्भर्ट भइरहेछ त्यही नै त्यसको के हो, पावर हो भन्ने कुरा। त्यही भएर इनर्जी र पावर भनेको एउटा रिलेटेड कुरा हो। भनेको इनर्जी कन्भर्सन प्रोसेसलाई नै हामीले के भन्छौँ, पावर भन्छौँ। तर त्यसको रेट कति हो भन्ने कुरा, क्वान्टिटी अफ इनर्जी इन्भल्भ, रेट अफ इनर्जी इज कन्भर्टेड हैन। त्यो कुरालाई जसले क्यालकुलेट गर्छ वा त्यो कुरालाई अब्जर्भ गर्ने कुरालाई हामीले के भन्छौँ, एउटा टर्म युज गर्यो, त्यो टर्मलाई हामीले के भन्यो, पावर भन्यो। अब यो दुईटै इनर्जीको र पावरको युनिटहरू हुन्छ। के युनिट हुन्छ भन त? एनर्जीको जूल हुन्छ अनि पावरको वाट। ओके। त्यहाँ तिम्रो स्लाइडमा पनि हेर त, डाइमेन्सन एन्ड युनिट्स अफ इनर्जी एन्ड पावर भनेर दिएको छ। हजुर सर। ल
अब त्यसलाई अरू त्यहाँ अरू केही होइन, त्यसको अरू डिफ्रेन्ट युनिटहरू दिएर अरू युनिटहरू पनि स्ट्यान्डर्ड हामीले जानेको भनेको त्यही यता जुल हो, यता पावर के अरे वाट हो। र यसैलाई अरू टर्महरू पनि युज गरेको हुन्छ, किनभने डिफ्रेन्ट फर्म अफ इनर्जी युज गर्दाखेरि अलिकति फरक युनिटहरू पनि युज गरिन्छ। जस्तै कि यहाँ लेखिरहेको जुल, क्यालोरी, ब्रिटिस थर्मल युनिट, अनि यिनीहरूको एकअर्का बिचको रिलेसनहरू पनि राखिदिएको छ। त्यसै गरिकन पावरको पनि अब पावरलाई नर्मली हामीले भन्दाखेरि वाट भन्छौँ, तर अलिकति बढी छ भने किलोवाट, मेगावाटहरू पनि भनेर भन्छौँ। किलोवाट भनेको तिमीहरूलाई अब भनौँ न डाइमेन्सनहरू सबै पढेको 10⁻³ मेगा भनेपछि 10⁻⁶। किलोवाटको तल टीएच लागिरहेछ भने द्याट त्यो भनेको थर्मल इनर्जीले गर्दा हो हैन। इएल छ भने इलेक्ट्रिकल इनर्जी, एम मात्रै छ भने मेकानिकल इनर्जीले यसरी नोटेसन गरेको छ भनेर भनिन्छ। त्यसपछि तिमीहरूले डिफ्रेन्ट जसरी मैले किलो र मेगाको कुरा गरेँ, त्यसरी तिम्रो एक्सा, पेटा, टेरा, गिगा, मेगा, किलो, हेक्टो, डेका यीहरू र सानो भन्दाखेरि डेसी, सेन्टी, मिली, माइक्रो, न्यानो, पिको, फेम्टा, एटो, यो सबै कुराहरू तिमीहरू +2 मा मेकानिक्स पढ्दाखेरि यसको यो कतिले मल्टिप्लाई गर्ने भन्ने कुराहरू सहित यो कुराहरू पढेको हुनुपर्छ। छ कि छैन? यसमा नयाँ कुराहरू केही छैन, यसको प्रिफिक्सहरू हैन। त्यसपछि अब हामी अब इफिसियन्सीको कुरा गर्न गइरहेको छौँ। हामीले भर्खर के भन्यो भने एबिलिटी टु डु वर्क इज इनर्जी एन्ड र रेट अफ कन्भर्टिङ इनर्जी इज पावर। भनेपछि कुनै कुरा कुनै कामहरू गर्दाखेरि कति इनर्जीलाई कन्भर्ट गर्न सक्यो त्यो भनेको उसको पावर हो। भनेपछि इफिसियन्सी पनि त्यही आधारमा हामीले क्याल्कुलेट गर्न सक्छौँ। सपोज हामीले कुनै एउटा सिस्टममा एउटा सर्टेन इनर्जी दियो, त्यसलाई हामीले इनपुट इनर्जी भन्यो। त्यसमा त्यो सिस्टममा दिइसकेपछि त्यसको केही न केही आउटकम्स आउँछ, त्यो आउटकम आउनलाई युजफुल इनर्जी भन्यो। केही कुराहरू के हुन सक्छ, सिस्टममै लस हुन सक्छ, त्यसलाई हामीले लस भन्यो। भनेपछि त्यो लसलाई हामीले हटाएर हेर्ने हो भने बल्ल त्यसको के हो, त्यसको इफिसियन्सी हो। भनेपछि हामीले के हुनु पर्यो, इफिसियन्सी बढाउनलाई के गर्नु पर्यो, लस घटाउनु पर्यो। भनेपछि जस्तै कि सपोज हामी कुनै सिस्टममा राख्दै गर्दाखेरि त्यहाँ केही कुराहरू वेस्टेजहरूको रूपमा, हिटको रूपमा लस हुन सक्छ हैन। भनेपछि जति लस बढ्यो त्यति इफिसियन्सी घट्छ, जति लस घट्यो त्यति इफिसियन्सी के हुन्छ, बढ्दै जान्छ। वा हामीले नम्बर अफ सिस्टम पनि यदि जोड्दै गयो भने, जस्तै एउटा इनपुट दिँदै गर्दाखेरि युजफुल आउटपुटको लागि सिरिज अफ सिस्टममा गइरहेछ भने जतिवटा सिस्टम थप्दै गयो त्यति नै लसहरू बढ्दै जान्छ भने इफिसियन्सी पनि घट्दै जान्छ हैन। भनेपछि तिमीहरूले यहाँ इफिसियन्सीको डेफिनेसन देखिरह होला। के लेखेछ हेर त इफिसियन्सीको डेफिनेसन? के लेखेछ हेर्न न? Ratio of useful energy to the ratio of useful energy to input energy is the efficiency. Higher efficiency means less loss. Efficiency never 100% always यो भनेको कहिले पनि लस नभइकन आइडियली हुँदैन, केही न केही लस हुन्छ नै र त्यो अनुसार उसको इफिसियन्सी भनेको 100% भन्दा कम हुन्छ। किन त्यहाँ माथि लेखिरहेछ, नट अल द इनर्जी इज कन्भर्टेड, सर्टेन इनर्जी इज वेस्टेज अर लस्ट इन्टु द प्रोसेस। प्रोसेसको बेलामा केही सर्टेन लसेसहरू भएकोले गर्दाखेरि हाम्रो इफिसियन्सी भनेको 100% हुँदैन। एउटा स्ट्यान्डर्डको रूपमा डिफ्रेन्ट इन्जिनहरूको, जसले पेट्रोल इन्जिन, डिजल इन्जिन, इलेक्ट्रिकल मोटर, यिनीहरूको स्ट्यान्डर्ड एउटा इफिसियन्सीहरू कति छ भन्ने कुराहरू यहाँ एउटा लेखिरहेछ। यो तिमीहरूले जस कुनै एउटा दुईटा स्ट्यान्डर्ड यसो सम्झिने, जसमा लेख्दाखेरि अलिकति इक्जाम्पल सहित लेख्दाखेरि लेख्न सजिलो हुन्छ भने ठिक छ, तर यो सम्झिराख्ने वा घोकिराख्नु पर्दैन है। अब मैले अघि नै के भने जतिवटा सिस्टमहरू थपिँदै जान्छ, स्लाइड चेन्ज गर्नु, जतिवटा थपिँदै जान्छ त्यो अनुसार नै इफिसियन्सी पनि के हुन्छ, घट्दै जान्छ। तिमीहरू हेर त त्यहाँ अब यहाँ के भन्छ भने द प्रोसेस अफ इनर्जी कन्भर्सन जेनरली
कम्प्रोमाइज नम्बर अफ इन्टरमिडिएट ट्रान्सफर्मेसन अर स्टेजेस र त्यसको आफ्नै एउटा इफिसियन्सी हुन्छ। जस्तै अघि माथि भने यहाँ एउटा इक्जाम्पल दिइरहेछ, डिजेल इन्जिन, जेनेरेटर, इलेक्ट्रिकल मोटर र वाटर पम्प, यति सबै सिस्टमहरू मिलेर ओभरअल एउटा सिस्टम बनाएको छ। भनेपछि डिजेल इन्जिनको आफ्नै इफिसियन्सी छ, जेनेरेटरको आफ्नै इफिसियन्सी छ, मोटरको आफ्नै इफिसियन्सी छ, वाटर पम्पको आफ्नै इफिसियन्सी छ। त्यसरी भन्दा पनि हुन्छ। वा इनपुट जाँदै गर्दाखेरि डिजेल इन्जिनमा केही लस हुन्छ, त्यसको आउटपुट आयो, त्यसपछि जेनेरेटरमा जाँदाखेरि त्यहाँ फेरि केही सर्टेन लस हुने भयो, त्यसपछि मोटरमा सर्टेन लस हुने भयो। त्यसरी ओभरअल क्यालकुलेट गर्दाखेरि ओभरअल सिस्टम भनेको सबैलाई सबैको इफिसियन्सीलाई मल्टिप्लाई गरिदिएपछि तिमीहरूको ओभरअल सिस्टमको इफिसियन्सी आउँछ। भनेपछि हामीले सिस्टम को इफिसियन्सी इन्क्रिज गराउनको लागि एउटा त के भन्यो भने मिनिमम नम्बर अफ सिस्टम सकेसम्म युज गर्ने। तर हामीले युजफुल जे काम गर्नको लागि जुन चाहिने नेसेसरी सिस्टम छ त्यसलाई हटाइदिए भनेपछि त हाम्रो युजफुल इनर्जी आउँदैन, वा हामीले जुन डिजायर गरेको छौँ त्यो त आउँदैन। त्यही भएर नम्बर अफ सिस्टमै हामीले घटाउन हरेक कुरामा सक्छौँ भन्ने छैन। त्यही भएर अर्को के भन्छ भने अर्को वे यसको इफिसियन्सी इन्क्रिज गर्नलाई एनदर वेज के हो भने जुन जुन सिस्टमको मैले के भने हामीले सुरुमै के पढेछौँ भने इनर्जी वेस्ट हुने होइन। हामीले टर्म युज गर्दाखेरि इनर्जी वेस्टेज भनेर लेखिरहेको छौँ, सिस्टममा वेस्ट भयो, लस भयो। इनर्जीले भनेको त्यहाँ हामीले चाहिएको फर्मभन्दा फरक फर्म लियो। सपोज हामीले हिट इनर्जी दिएर त्यहाँ कन्भर्ट गर्न खोजिरहेछौँ लाइट इनर्जीमा, तर हिट इनर्जी केही लाइट इनर्जीमा कन्भर्ट भयो, केही केमिकल इनर्जीको रूपमा रहिहाल्यो। भनेको हामीले जुन केमिकल इनर्जी छ त्यसलाई हामीले अहिले के नाम दियो, लस दियो। एक्चुअली भनेको लस भनेको हामीलाई चाहिएको थियो सबै लाइट, तर हिट सबै लाइटमा कन्भर्ट भएन, केही केमिकलमै रह्यो। भनेपछि त्यो केमिकल इनर्जीलाई पनि केही कुराहरूमा हामीले युज गर्न सक्यौँ भने त्यसको इफिसियन्सी बढ्छ। त्यही भएर वान वे टु इन्क्रिज द इफिसियन्सी इज टु युज द वेस्टेज इनर्जी, स्पेसली हिट लेखिरहेछ यहाँ। भने कुनै अब जस्तै कि हामीले यहाँ इक्जाम्पलको रूपमा दिँदाखेरि एग्रो फ्याक्ट्री छ भने त्यहाँ कुनै हिटहरू आइरहेछ भने त्यसलाई केही कुराहरू सुकाउनमा होइन ड्राई गर्नमा मद्दत पुऱ्याउँछ, त्यसलाई युज गर्ने। जस्तै सुगर फ्याक्ट्रीमा हामीले जुन सुगरको त्यो बाँकी रहेको जस्तै अरू अरू कुराहरूलाई त हामीले कन्भर्ट गर्यो, केही बाँकीहरू रहेछ भने त्यसलाई हामीले फ्युलको रूपमा युज गर्न सक्ने, त्यस्ता कुराहरू त्यहाँ लेखिरहेछ। भनेको जुन वेस्टेजहरू छ त्यसलाई यदि युज गर्न सक्यो भने हाम्रो सिस्टमको इफिसियन्सी के हुन्छ, बढ्छ। यहाँ दुईटा इक्जाम्पल लेखिरहेछ। द हिट इनर्जी फ्रम एक्जस्ट ग्यासेस फ्रम बोइलर क्यान बी युज बाय हिट एक्सचेन्जर। इन एग्रो प्रोसेसिङ फ्याक्ट्री द हिट इनर्जी क्यान बी युज फर ड्राइङ द प्रोडक्ट, होइन। सुगर इन्डस्ट्रीको बारेमा पनि लेखिरहेछ, होइन। सुगर इन्डस्ट्रीको बारेमा के लेखिरहेछ? सचिन छ क्लासमा? सचिन छ क्लासमा? हजुर सर, भर्खर आएको। ओके, त्यहाँ एक्जाम मैले भनेको कुरा सुनेको थियो? भर्खर आउँदैछु, भर्खर इफिसियन्सीको कुरा मात्र सुने। इफिसियन्सी कुरा के सुन्यो भने कुनै पनि सिस्टमको इफिसियन्सी भनेको हामीले इनपुट एउटा इनर्जी दिन्छौँ, हामीलाई चाहिएको आउटपुट एउटा हुन्छ, त्यहाँ बिचमा केही न केही अरू फरक कुरा। जस्तै मैले इक्जाम्पल दिएँ, हिटलाई हामीले लाइटमा चेन्ज गर्नु थियो, तर त्यो सबै हिट लाइटमा चेन्ज हुँदैन, केही अर्को फर्ममा पनि चेन्ज हुन्छ। त्यो अर्को फर्ममा चेन्ज भएको त्यो वेस्टेज हो। त्यो वेस्टेजलाई हामीले यदि रियुज गर्न सक्यो वा युज गर्न सक्यो भने त्यसको इफिसियन्सी बढाउन सकिन्छ। त्यहाँ हेर त तिम्रो स्लाइडमा फर इक्जाम्पल इन अ सुगर इन्डस्ट्री भनेर लेखिरहेको देखिरहेछ? यस सर। त्यहाँ के लेखेछ त्यो कुराहरू पढेर मलाई एक्सप्लेन गर त। सर त्यो दुईटा पोइन्ट त नि होइन? हजुर, एकदम दुईटा पोइन्ट मात्रै हो। त्यहाँ चाहिँ अब के भनेछ भन्दाखेरि चाहिँ सुगर क्यानको फाइबरहरू चाहिँ फ्युलको रूपमा युज गरिन्छ इलेक्ट्रिसिटी जेनेरेट गर्नको लागि टर्बाइन घुमाएर। अनि त्यसपछि त्यो रिमेनिङ हिट इनर्जी चाहिँ एक्जस्ट ग्यासको रिमेनिङ हिट इनर्जी चाहिँ वाटर इभापोरेट गर्न अनि त्यही रक एन्ड जुस फ्रम रक एन्ड जुस विच इज द पार्ट अफ एक्सट्राक्सन प्रोसेस भन्छ। त्यही त भन्दा भनेको त्यसलाई युज गर्दै गर्दाखेरि त्यहाँ तल के पनि लेखिरहेछ भने को जेनेरेसन सिस्टमको इफिसियन्सी 80% सम्म पुर्याउन सकिन्छ भनेर लेखिन्छ। ल ओके, अब हामीले के भन्यो भने इनपुट इनर्जी
र एउटा युजफुल इनर्जी भनौँ वा फाइनल इनर्जी भनेको फाइनल प्रोडक्टलाई हामीले युजफुल इनर्जी भन्यो हैन र इनपुट एउटा हुन्छ त्यसले चाहिँ डिफ्रेन्ट नम्बर अफ फर्महरू चाहिँ के अरे स्टेजेसहरू हुँदै जान्छ एउटा चेनमा जान्छ यहाँ हामीले 4 वटा टर्म युज गर्न गइरहेछौँ प्राइमरी इनर्जी सेकेन्डरी इनर्जी फाइनल इनर्जी एन्ड युजफुल इनर्जी यो 4 वटा टर्महरू बुझिराखौँ प्राइमरी इनर्जी भनेको नेचरमा जुन फर्ममा एभाइलेबल छ हैन इन्भाइरोमेन्टमा जे एभाइलेबल छ बिना केही त्यसमा प्रोसेस नगरिकन जुन फर्ममा छ द्याट इज प्राइमरी इनर्जी यदि त्यो कुरालाई हामीले एक ठाउँबाट अर्को ठाउँमा लानलाई बनाउन सक्यो ट्रान्सपोर्ट गर्न सक्यो वा ट्रान्समिट गर्न सक्यो बाइ डिफ्रेन्ट वेज भने त्यो इनर्जीको नाम हामीले के दियो सेकेन्डरी इनर्जी भनेको एउटा एक ठाउँ एभाइलेबल छ एकदम नेचुरल फर्ममा बिना प्रोसेसिङ प्राइमरी इनर्जी त्यसलाई हामीले केही कुराहरू त्यसमा गरेर त्यसलाई हामीले एक ठाउँबाट अर्को ठाउँमा ट्रान्समिट गर्न सक्छौँ बाइ डिफ्रेन्ट वे कहिले वेबको रूपमा जान सक्छ वायरको रूपमा जान सक्छ बोकेर जाने हो के जाने हो ट्रान्सपोर्ट सिस्टमबाट जाने हो त्यो इनर्जीको फर्ममा डिपेन्ड हुने भयो तर एक ठाउँबाट अर्को ठाउँमा ल्यान सक्ने इनर्जीलाई हामीले के नाम दियो सेकेन्डरी इनर्जी दियो त्यसपछि त्यो लगिसकेपछि त्यो इनर्जी यदि जसले युज गरिरहेछ त्यसले रिसिभ गर्यो वा त्यसले किन्न सक्ने फर्ममा आयो भने द्याट इज योर फाइनल इनर्जी किनभने त्यसलाई सर्टेन प्रोसेसिङ गरेर बल्ल त्यो युजरले त्यसलाई कन्ज्युम गर्ने हो त्यसपछि अब त्यही फाइनल इनर्जी युजरले लिएको एक्चुअली हामीले अघि कुरा गरिरहेको द्याट इज द इनपुट इनर्जी फाइनली अब त्यो गरेर त्यसले कतिसम्म पर्फर्म गर्न सक्यो वर्क द्याट इज योर युजफुल इनर्जी तिमीले एक्जाम्पलको रूपमा तिम्रो घरमा आइरहेको जुन बिजुली छ त्यसलाई लिन सक्छौ तिमीले किनभने तिम्रो घरमा ल्याउँदै गर्दाखेरि आउँदै गर्दाखेरि डिफ्रेन्ट वेजबाट आएको हो कि होइन भन त कसैले यो कुरालाई तिम्रो घरमा आएको बिजुली भनेको फाइनल इनर्जी तिमीले किनिरहेछौ विद्युत प्राधिकरणबाट त्यसपछि त्यसलाई तिमीहरूले घरमा युज गरेर आफ्नो त्यो जुन घरमा युज गर्दाखेरि पार्टिकुलर सिस्टमको इफिसियन्सी अनुसार तिमीहरूले युज गरिरहेछौ हैन कन्भर्ट गरिरहेछौ केही कसैले त्यसलाई हिटको रूपमा कन्भर्ट गर्न खोजिरहेछौ कसैले लाइटको रूपमा कन्भर्ट गर्न खोजिरहेछौ हैन यसलाई यो प्राइमरी सेकेन्डरी र फाइनल इनर्जी युजफुल इनर्जी तिमीहरूको घरमा आउने बिजुली किनभने यो सबैजना फ्यामिलियर भएकोले यसलाई एक्सप्लेन गर्न सक्छ सबैले पावर सिस्टम पढेका विद्यार्थीहरू तिमीहरू हैन ल कसले एक्सप्लेन गर्ने भने अमन छ क्लासमा अमन हजुर सर ल तिम्रो घरमा आउने जुन बिजुली छ द्याट इज योर फाइनल इनर्जी त्यसलाई युजफुल इनर्जीको रूपमा त्यसलाई प्राइमरी सेकेन्डरी फाइनल इनर्जी हुँदै युजफुल इनर्जीसम्म स्टेप कसरी भइरहेछ अहिले मलाई एक्सप्लेन गर्न सक्छौ ट्राई गरौँ न सर ल ओके ट्राई गर हजुर त्यो अब नदीहरूबाट तिनीहरूले जेनेरेट गर्छन् होइन सर पानीबाट अनि त्यो चाहिँ अब टर्बाइन घुमाएर त्यसलाई चाहिँ अब त्यो पानी चाहिँ तिनीहरूको त्यो भयो प्राइमरी एनर्जी अनि त्यसले चाहिँ त्यो पानीले चाहिँ टर्बाइन घुमाएर इलेक्ट्रिसिटी जुन प्रड्युस गर्यो त्यो चाहिँ अब ट्रान्समिसनको लागि रेडी भयो त्यो चाहिँ सेकेन्डरी एनर्जी भयो अनि त्यो जुन त्यो ट्रान्समिट गरेर हाम्रो घरमा जुन आयो त्यो चाहिँ अब एक्चुअल युज हुने एनर्जी हो त्यही फाइनल एनर्जी चाहिँ भयो उसले भने जस्तै नदीमा पानी फ्लो भइरहेछ नेचुरल रूपमा छ हैन त्यो भनेको प्राइमरी एनर्जीको रूपमा हामीले वाटरलाई बिजुलीको रूपमा लियो तर त्यसैलाई ड्याम बनाएर त्यहाँ गएर ट्रान्सपोर्ट गर्न सकेर तिम्रो जुन जहाँ टर्बाइनमा लान सक्यो त्यो पानीलाई त त्यो हामीले ट्रान्समिट गरेको हो भनेको त्यो भनेको त्यहाँ ड्याम बनाएर त्यहाँ पुर्यायो द्याट इज योर सेकेन्डरी फर्म त्यसपछि त्यहाँ बिजुली उत्पादन भएर डिफ्रेन्ट वेबाट ट्रान्समिट गरेर डिस्ट्रिब्युट गर्ने जुन तिमीहरूले पावर सिस्टममा पढ्यो होला कसरी जेनेरेट हुन्छ र कसरी डिस्ट्रिब्युट भएर जुन आयो द्याट इज योर फाइनल एनर्जी त्यसपछि एउटा वेबाट ट्रान्सफर्मर हुँदै डिफ्रेन्ट जुन प्रोसेस छ त्यहाँ त्यो हाम्रो टपिक होइन त्यो डिफ्रेन्ट वेबाट हामी गएर फाइनली घरमा आउने बिजुली भनेको फाइनल एनर्जी हो
र त्यसपछि घरमा आइसकेपछि हामी त्यसलाई डिफ्रेन्ट युजेसहरू गर्छौँ किनभने त्यो फाइनल एनर्जीलाई हाम्रो डिफ्रेन्ट सिस्टममा दिन्छौँ। कसैले त्यसले बत्ती बाल्छ, कसैले के अरे यो बिजुलीबाट खाना पकाउनलाई के भन्छ? इन्डक्सन चुल्हा वा ओभन योहरू भनेपछि त्यो रूपमा त्यहाँ हिट र लाइटको रूपमा कन्भर्ट गरिरहेछ। वा कसैले अरू सिस्टमहरू चलायो भनेपछि त्यहाँ आउँदै गर्दाखेरि जुन युज भयो एक्चुअली कन्भर्ट गर्यो, द्याट इज योर युजफुल इनर्जी। क्लियर छ? अब हामीले अहिलेसम्म के कुरा गर्यो भने हामीले अहिलेसम्म इनर्जी र त्यसको फर्मको कुरा गर्यो। इनर्जी भनेको के हो भने पनि अलिकति बुझ्यो। इनर्जीको डिफ्रेन्ट फर्म्सहरू कसरी हुन्छ, यसले कसरी डिफ्रेन्ट फर्महरूमा कसरी कन्भर्ट हुँदै जान्छ र अलिअलि इफिसियन्सी र पावरको कुरा गर्यो। अब हामीले त्यो इनर्जीको सोर्सेसहरूको कुरा गर्छौँ। हुन त हामीले एक लाइनमा भन्नु पर्दाखेरि द अल्टिमेट सोर्स अफ इनर्जी इज सन। जति कुराहरू इनर्जी हामीले डिफ्रेन्ट वेमा हामीले डिफ्रेन्ट सोर्सहरू पढे पनि अल्टिमेट सोर्स भनेको सन नै हो, सनबाटै आउने नै हो। ठिक? तर त्यसलाई हामीले अलिकति जस्तै कि तिमीले अब नदीबाट पानी बगिरहेछ, त्यो एउटा हाइड्रो इनर्जी प्राइमरी फर्ममा भन्यो। तर पानी आयो कहाँबाट त? कहाँबाट आयो पानी? तिमीहरूले वाटर साइकल पढ्दाखेरि पानी पढ्दाखेरि पनि त्यहाँ के नै चाहिएको हो भन त? सन चाहिएको छ कि छैन? सन चाहिएको छ सर। ओके, तर त्यसरी हामीले एउटै यो फर्म सोर्स अफ इनर्जी भनेको सन मात्रै भन्दैनौँ। यहाँ हामीले डिफ्रेन्ट नामहरू दिइरहेको छु, तिमीहरूले 1 बाई 1 एक जनाले एक्सप्लेन गर्दै जानुपर्छ। ल ओके, सबभन्दा पहिलो छ, त्यही भएर यहाँ के छ बायोमास, म नामहरू भनिदिन्छु त्यसपछि तिमीहरूलाई म तोक्छु कसले के भन्ने। बायोमास, सोलर इनर्जी, हाइड्रो इनर्जी, विन्ड इनर्जी, जियोथर्मल इनर्जी, एनिमेट इनर्जी, ओसियन इनर्जी, फसिल फ्युल्स, न्युक्लियर इनर्जी, हैन? यति कुराहरू छन्, यति सोर्स लेखिरहेछ। अब ओके, ल अमन अन्सारी छ क्लासमा? हजुर सर। ल तिम्रो भागमा सबभन्दा पहिला तिम्रो नाम लियो भने तिम्रो भागमा के पर्यो? बायोमास इनर्जी। ओके, ल ओके। विप्लव छ क्लासमा? यस सर। तिम्रो भागमा के पर्यो त? सोलर इनर्जी। सोलर। विवेशलाई मैले अघि पनि बोलाएको थिएँ, अहिले आयो कि? ल ओके, विवेश छैन। ल ओके, करण सुनार छ क्लासमा? करण ल करण विवेश यिनीहरूलाई मलाई सम्पर्क गर्न भन्नु। करण सुनार अनि विवेश चौधरी। मुस्कान छ क्लासमा? सर छ। ल मुस्कानको सर करण छु, मेरो मोबाइल ह्याङ भएर अघि चलेन के, त्यही भएर। ओके ओके, ल करण तिम्रो भागमा के पर्यो त? ल उसको अलि डिस्टर्ब थियो, उसलाई भनिदेऊ त एकजनाले। मुस्कान भनिदेऊ त करणको भागमा के पर्यो? हाइड्रो एनर्जी पर्यो सर। ल करण तिमीले हाइड्रो एनर्जी एक्सप्लेन गर्नु पर्यो अहिले। ल मुस्कानको भागमा के पर्यो त? मेरो भागमा विन्ड एनर्जी। विन्ड एनर्जी पर्यो। ओके, ल अनि सचिन तिम्रो भागमा के पर्यो त त्यसो भए? जियोथर्मल इनर्जी। जियोथर्मल इनर्जी। ल अनि अब बाँकी के छ त? कुन इनर्जी बाँकी भयो? अरूहरू पनि बाँकी छ नि होइन, कतिवटा छ सर। ल सुबिन कुमार श्रेष्ठ छ क्लासमा? ल सुबिनको आवाज आएन। अनम्युट म्युट त गरेको छ भनेपछि क्लासमा छ।
हैन? च्याटमा एनिमेट इनर्जी लेखिरहेको छ सर। ओके ल भइहाल्यो ल एनिमेट इनर्जी भइहाल्यो। अनि प्रागी हजुर सर। तिम्रो भागमा के पर्यो त? ओशन इनर्जी। ओके भेरी गुड। ल अनि हसिना फोसिल्स फ्युल सर। ल अरु पनि कुनै बाँकी छ कि सक्यो? न्युक्लियर इनर्जी। ल त्यो भनेपछि अब दिपेशले सबभन्दा लास्टमा दिपेशले भनिदिने। ओके हस् सर। ल ल अब तिमीहरूलाई म धेरै टाइम होइन 5 मिनट टाइम दिँदा हुन्छ होइन? हुन्छ सर। ल लिनुभयो तिमीहरूले जसको सबभन्दा पहिले बायोमास छ त्यसले ल भयो भनेपछि सुरु गर्दा पनि हुन्छ किनभने बायोमास सब लगभग सबैको सकिन्छ होला एक टाइममा। तर साथीको सुन्ने पनि आफ्नो मात्रै भन्ने भने अरूको सुनेर केही कुराहरू इनपुटको रूपमा पनि दिन सक्छौ। ल मैले 5 मिनट तिमीहरूलाई टाइम दिन्छु। ल रेडी भयो होला नि होइन? हजुर सर। ल ओके ल सुरु गरौँ। जसको पहिलो छ त्यसले सुरु गरौँ 1 बाइ 1। सर बायोमास एनर्जी मैले पर्छु। बायोमास एनर्जी भनेको चाहिँ लिभिङ अर्गानिजम्सहरूबाट प्रोड्युस हुने एनर्जी हो। अब यो लिभिङ अर्गानिजम्सहरूको चाहिँ मतलब लिभिङ अर्गानिजम्सले बायोमासबाट यिनीहरूमा चाहिँ युज गर्न सक्ने के हुनसक्छ भने क्रप्स हुनसक्छ, एनिमल फिसेस प्रडक्ट्सहरू हुनसक्छ, अनि इन्डस्ट्रियल रेसिड्युहरू जुन पनि बायोमासहरूलाई चाहिँ यो एनर्जीको रूपमा युज गर्न सकिन्छ। अब यसको बेनिफिट चाहिँ के हो भने यो चाहिँ ग्यासहरू भन्दा वा ओइलहरू भन्दा चाहिँ सस्तो हुन्छ। अनि यो बायोमासबाट आएको एनर्जीलाई चाहिँ हामीले डाइरेक्ट बर्न गरेर हिट एनर्जीमा पनि कन्भर्ट गर्न सक्छौँ। इनकेस चाहियो भने यसलाई चाहिँ हामीले इलेक्ट्रिसिटीमा पनि कन्भर्ट गर्न सक्छौँ। कुनै कुनै केसेसमा चाहिँ यसलाई चाहिँ फ्युलहरूको रूपमा पनि लिइन्छ। अनि यसको चाहिँ मेन डिसएडभान्टेज भनेको के हो भने यसलाई चाहिँ बर्न गरेर जुन हिट एनर्जी हामीले प्रड्युस गर्छौँ त्यो बेला चाहिँ ह्युज अमाउन्ट अफ कार्बन डाइअक्साइड चाहिँ रिलिज हुँदो रहेछ। अनि त्यसले गर्दा चाहिँ यो चाहिँ एयरको एउटा पोल्युटिङ एजेन्ट चाहिँ हो। सर यति हो। ओके एकदम राम्ररी भन्यो। कसैलाई केही यसमा थपथप गर्नु छ? केही क्युरी छ भने भन, नत्र नेक्स्टले बोल्ने। ल त्यसो अर्कोले बोलौँ। उसले राम्ररी नै भनेछ सबै कुराहरू। ल अर्को नेक्स्ट कसको हो? ल ओके प्लिज। सोलर इनर्जी भनेको चाहिँ सनबाट आउने डाइरेक्ट या इन्डाइरेक्ट रेडिएसन हो। अनि डाइरेक्ट रेडिएसन चाहिँ कुनै पनि कलेक्टरले रेडिएसन कलेक्ट गर्ने कलेक्टरले कलेक्ट गर्छ सनलाई फेस गरेर। जस्तै लिफले फोटोसिन्थेसिस गर्दाखेरि युज गर्छ। र डिफ्युज रेडिएसन चाहिँ सनबाट आउने डिफ्युज भएर आउने सबैतिर डिफ्युज भएर आउने रेडिएसन हो। अब यो चाहिँ क्लाउडी डेहरूमा नि आइरा हुन्छ। र सोलर इनर्जी चाहिँ थर्मल इनर्जी र इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्न सकिन्छ। थर्मल इनर्जीमा चाहिँ हामीले सोलर वाटर हिटर युज गरेर कन्भर्ट गर्न सक्यौँ र इलेक्ट्रिसिटीमा चाहिँ फोटोभोल्टिक सेल युज गरेर गर्न सक्यौँ। त्यति हो सर। गुड। ल नेक्स्ट को नेक्स्ट हाइड्रो एनर्जी कसको हो? मैले बोलेको सुनेछ? हजुर सर, हजुर सर। हाइड्रो एनर्जी कसको हो त? अहिले हाइड्रो एनर्जी पालो आएन होइन? हजुर हाइड्रो त हो। अनि पालो कसको हाइड्रो एनर्जी भन्ने?
विशाललाई मैले दिए थिएँ केही विशाल गोदावरलाई भने थिएँ मैले मलाई के नि भन्न तिमीलाई केही पनि भनेको नि तिमीलाई याद छ हाइड्रो एनर्जी कसलाई दिएको भनेर हाइड्रो एनर्जी होला क्या बिएस भन्नु थियो त्यसमा बिएस करणलाई हो करणलाई उसको आवाज आइरहेको थियो नि यहाँ कि करण छैन मुस्कानलाई के हेलो करण तिमीलाई के दिएँ थिएँ मैले विन एनर्जी होइन सर मलाई विन हो ओके मुस्कानलाई के हो मैले विन गर्ने हो क्या करणको हाइड्रो थियो म हाइड्रो भनिदिन्छु नि ल ओके ओके ल ल ल करण तिमीले विन भन्नु मुस्कानले हाइड्रो भन्नु ल हाइड्रो अगाडि भन नि त म विन भनिहाल्छु एकछिनमा बोलै छैन मुस्कान तिमीले नि भन करणमा केही समस्या आइरहेको छ मुस्कान तिमीले भन ल हाइड्रो एनर्जी भनेको चाहिँ हाम्रो वाटरदेखि निस्किने हाइड्रो एनर्जी हो यो चाहिँ हाम्रो भनेको ड्यामहरूमा राखेको अब रिजर्भरमा राखेकोहरू चाहिँ हाम्रो पोटेन्सियल एनर्जीबाट चाहिँ हाम्रो कन्भर्ट गर्ने हुन्छ भनेपछि त्यो कन्टिन्युस फ्लो भइरहेको रिभरहरू त्यो भनेको चाहिँ हाम्रो काइनेटिक एनर्जीबाट हाम्रो टर्बाइन घुमाएर चाहिँ हाम्रो मेकानिकल एनर्जी र इलेक्ट्रिकल एनर्जी चाहिँ निकाल्ने गरिन्छ अनि यसको एडभान्टेजेसहरू भनेको चाहिँ अब यो चाहिँ अब लङ टर्ममा जाँदाखेरि चाहिँ एकदम सस्तो हुन्छ कस्ट इफेक्टिभ हुन्छ होइन अनि यसको भनेको चाहिँ क्लिन हुन्छ त्यो फ्युल जस्तो बर्न भएर चाहिँ त्यो इन्भाइरोमेन्टमा असर गर्ने चाहिँ हुँदैन यो क्लिन हुन्छ अनि यो सस्टेनेबल पनि हुन्छ अनि रिन्युएबल एनर्जी सोर्स पनि हुन्छ हाम्रो हाइड्रो एनर्जी भनेको चाहिँ अनि यो चाहिँ अरू यो फ्युलहरू भन्दा चाहिँ राम्रो सोर्स मानिन्छ अनि सबैतिर चाहिँ अब हाइड्रो एनर्जी चाहिँ युज भएको देखिन्छ अनि यो लार्ज पोटेन्सियलमा पनि यसलाई इलेक्ट्रिसिटी निकाल्न चाहिँ युज हुन्छ यति हो सर ल विन्ड पनि तिमीले भने कि करणको आवाज आइरहेको छ र छैन भने तिमीले नै भन्नु विन्ड एनर्जी भनेको चाहिँ हाम्रो विन्ड भनेको चाहिँ हाम्रो काइनेटिक एनर्जीबाट चाहिँ सर ल करणलाई भन्न देऊ ल सर विन्ड इनर्जी भनेको चाहिँ हाम्रो विन्डबाट प्रड्युस हुने हो होइन हाम्रो चाहिँ विन्डको लागि चाहिँ हाम्रो के भन्छ अरे ठुल्ठुलो फ्यानहरू चाहिँ डिजाइन गरेको हुन्छ जुन चाहिँ एरोडाइनामिक तरिकाले डिजाइन गरेको हुन्छ जसमा चाहिँ तपाईँको थोरै हावा चल्दा पनि त्यो के भन्छ अरे त्यो रोटर चाहिँ घुम्ने हिसाबले चाहिँ त्यो एरोडाइनामिक हिसाबले त्यो विङहरू बनाइएको हुन्छ जसले गर्दा चाहिँ त्यो विन्डमा थोरै हावा स्ट्राइक गर्दा पनि त्यस हावाको काइनेटिक एनर्जीले गर्दाखेरि त्यहाँ भएको विङलाई चाहिँ घुमाउँछ त्यसले गर्दा चाहिँ विङ घुमाएपछि त्यो मेकानिकल प्रोसिजरद्वारा हाम्रो टर्बाइन पनि घुम्छ होइन किनभने त्यो विन्ड चाहिँ थोरै घुम्दा पनि त्यसको गियर रेसियोले गर्दाखेरि तल गएर टर्बाइन चाहिँ स्पिडसँग घुम्छ अनि जसले गर्दा चाहिँ तपाईँको टर्बाइन घुमेपछि त्यहाँ भएको यो मोटरको जेनेरेटरले गर्दाखेरि इलेक्ट्रिकल इनर्जी चाहिँ प्रड्युस हुन्छ मेरो मध्ये कसैले काठमाडौँमा विन्ड एनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरेको त्यो पङ्खाहरूको साइट भिजिट गरेको छ तिमीहरू कसैले छैन सर त्यो रिलेटेड भिडियोहरू हेरेछ कुनै काठमाडौँको त छैन सर एउटा धेरै पहिले 63 ब्याचको केसीका इलेक्ट्रिकल इन्जिनियरको विद्यार्थीहरूले काठमाडौँ इन्जिनियरिङ कलेजका विन्ड एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गरेर कान्तिपुर न्युज फिडमा पनि आएको थियो उहाँ त अहिले यहाँ छैन नेपालमा छैन बाहिर गइसक्यो तर उसको भिडियोहरू अहिले पनि हेर्न मिल्छ त्यसले अरू ठाउँमा पनि आएको छ पहिला केसीको टपमा काठमाडौँ अहिले छ कि छैन मैले याद गरेको छैन काठमाडौँ इन्जिनियरिङ कलेजको टपमा पनि एउटा पङ्खा युज गरेको छ र त्यहाँ पनि एउटा बत्ती बालेको थियो कि तिनीहरूले तर अरू ठाउँमा स्टेसनहरू पनि छ विन्ड स्टेसनहरू पनि छ
त्यो रिलेटेड यसो भिडियोहरू सर्च गर्नु तिमीहरूले पाउँछ होला अहिले पनि है ठिक छ ल ओके ल जियोथर्मल इनर्जी कसको भागमा थियो मेरो थियो सर ओके ल तिमी भन जियोथर्मल इनर्जी भनेको चाहिँ सर थर्मल इनर्जी हो जुन चाहिँ अर्थको क्रस्टमा चाहिँ होइन स्टोर भएर बसिरहेको हुन्छ अनि मोल्टेन रक्स र हट वाटरहरूले गर्दाखेरि चाहिँ अनि यो भनेको यो हिट इनर्जी भनेको चाहिँ हामीले चाहिँ स्पेस हिटिङ र अनि स्पेस हिटिङ भनेको कुनै पनि स्पेस सर्टेन स्पेसलाई हिट गर्न र एउटा ड्राइङ अर इलेक्ट्रिक जेनेरेसनको लागि युज गर्न सकिन्छ अनि यो भनेको चाहिँ एकदम रिन्युएबल टाइपको इनर्जी हो रिन्युएबल टाइपको इनर्जी जुन चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली पनि हुन्छ अनि यसको पोटेन्सियल पनि धेरै नै हुन्छ अनि डिसएडभान्टेजमा जाने हो भने चाहिँ अब स्पेसिफिक लोकेसनमा मात्र गर्न पोसिबल हुन्छ सबैतिर गर्न पोसिबल हुँदैन त्यस्तै भयो सर ल अनि अर्को एनिमेट कसको थियो एनिमेट मेरो थियो सर ल सर एनिमेट एनर्जी भनेको चाहिँ बेसिकली ह्युमन र एनिमलबाट डिराइभ गरिने खालको एनर्जी हो यो चाहिँ जेनरली एग्रिकल्चरल पर्पजहरूमा त्यो डेभलपिङ कन्ट्रिजहरूमा युज हुन्छ जस्तै अब त्यो खेत जोत्ने भयो त्यो बुल्सहरूको एनिमल युज गराएर खेत जोत्ने कुनैमा अब त्यो अब इरिगेसन गर्नलाई त्यो पानी सानी तान्नु पर्यो ह्यान्ड पम्प लाउनु पर्यो त्यो बाँसको के पम्प लगाएर जस एकदम बेसिक खालको एनर्जी हो अब यो चाहिँ त्यस्तो खालको एनर्जी सोर्स भएको भएर यो चाहिँ त्यो नेसनल एनर्जी ब्यालेन्समा काउन्ट गर्दैन कि नेसनल एनर्जी ब्यालेन्स भनेको चाहिँ कन्ट्रीको इन्टायर इयरभरि अब के सोर्सबाट एनर्जी निकाल्यो त के युटिलाइज गर्यो भन्ने खालको एउटा डाटा निकाल्ने जस्तो हो त्यस्तोमा चाहिँ अकाउन्ट हुँदैन यो एनर्जी यो चाहिँ एकदम बेसिक अब प्रिमिटिभ खालको भन्दा पनि हुन्छ अब यो चाहिँ एग्रिकल्चरमा अब अरू त्यो ग्राइन्डिङ क्रसिङ त्यो तेल निकाल्ने अनि त्यो के पिस्ने हुन्छ नि त्यस्तो सबैमा युज हुन्छ त्यो खालको एनर्जी सोर्स हो हजुर ल गुड ल त्यसपछि अब नेक्स्ट ओशियन एनर्जी कसको थियो मेरो सर ल ओके प्लिज ओसनमा चाहिँ एकदमै धेरै काइनेटिक एनर्जी स्टोर हुन्छ ओसन भन्ने बित्तिकै टाइड वेभ अनि करेन्टहरू आइरहेको हुन्छ वाटर करेन्ट्सहरू अनि त्यो करेन्टहरू टाइडल वेभ्सहरूलाई चाहिँ युटिलाइज गरेर टाइडल टर्बाइन्स अनि वेभ मसिन्सहरूबाट चाहिँ इलेक्ट्रिसिटी प्रड्युस गर्न युज हुन्छ अनि यसको प्रोज भनेको चाहिँ अब रिन्युएबल एनर्जी भयो अनि यसको धेरै पोटेन्सियल हुन्छ अनि अहिले हाइड्रो पावरहरूले मिट गर्न नसकेको टार्गेट पनि ओसनले पुरा गर्न सक्छ अनि जिरो एमिसन भयो यो नेसेन्ट ओसन भन्ने टेक्नोलोजी हुँदो रहेछ सर अनि त्यसमा चाहिँ कार्बन इमिसन पनि पावर जेनेरेसन हुँदाखेरि जिरो हुँदो रहेछ त्यही भएर यसलाई जिरो इमिसन पनि मान्यो अनि तर फेरि यसको कन्स भनेको चाहिँ अहिलेसम्म चाहिँ मजाले त्यस्तो रिसर्च गरेको छैन अनि त्यही भएर एकदमै प्रमिसिङ चाहिँ डेभलप भएको छैन अनि हाई कस्ट हुने भयो अनि मरिन इकोसिस्टमलाई पनि इम्ब्यालेन्स गर्ने भयो अनि ट्रोपिकल एरियातिरको ओसन्सहरूले चाहिँ थर्मल एनर्जी पनि स्टोर गरेको हुन्छ एकदम राम्रो ल ओके गुड ल अब त्यसपछि फोसिल फ्युल कसको थियो मेरो थियो सर ओके ल फोसिल फ्युल भनेको चाहिँ एउटा नन रिन्युएबल फर्म अफ एनर्जी रहेछ अनि यो चाहिँ नेचुरल प्रोसेसबाट अब्टेन हुँदो रहेछ यसमा चाहिँ त्यो अर्गानिजम जस्तै डेड बडिज अफ प्लान्ट्स एनिमल्सलाई बर्न गरेर हामीले अब्टेन गर्दो रहेछ जसको लागि चाहिँ एकदम मिलियन अफ इयर्स चाहिँदो रहेछ अनि यो चाहिँ अब हामीले डेड बडिजलाई बर्न गर्ने भएको हुनाले चाहिँ यसमा चाहिँ एकदम धेरै अमाउन्ट अफ कार्बन हुँदो रहेछ जसले गर्दाखेरि चाहिँ अब इन्भाइरोमेन्टलाई सराउन्डिङलाई कार्बनले पल्युट गर्ने चान्स हाई हुन्छ धेरै टाइप्सको हुँदो रहेछ फोसिल फ्युल्सहरू चाहिँ जस्तै पेट्रोलियम पनि हुँदो रहेछ कोल हुँदो रहेछ नेचुरल ग्यास हुँदो रहेछ अनि यो फोसिल फ्युल्स चाहिँ नन रिन्युएबल भए पनि 84% जति चाहिँ वर्ल्ड एनर्जीमा यसले सप्लाई गर्दो रहेछ यति नै हो सर नेक्स्ट कसको दिपेशको हैन लास्ट हजुर सर ल अनि यो न्युक्लियर इनर्जी भन्नाले कस्तो हुन्छ भन्दाखेरि एउटा न्युक्लियसमा भएको इनर्जीलाई चाहिँ निकाल्ने हो
अनि त्यहाँबाट चाहिँ इलेक्ट्रिसिटी कसरी निकाल्ने भन्ने कुरा हुन्छ। अनि त्यो इनर्जीलाई निकाल्नलाई चाहिँ के भन्छ भन्दाखेरि न्युक्लियर फिजन भन्छ। त्यो चाहिँ न्युक्लियर रियाक्टर अथवा पावर प्लान्टहरूमा हुन्छ। अनि यो एकदम ठुलो इनर्जी हुन्छ र कति ठाउँमा यो अहिले पनि निकालिएको छ। र कुन एटम युज हुन्छ भन्दाखेरि युरेनियमको एटम युज हुन्छ यहाँबाट चाहिँ। यति हो सर। यो डिफ्रेन्ट सोर्स अफ इनर्जी पढ्दै गर्दाखेरि तिमीहरूले अब कसैलाई केही कुराहरू कन्फ्युजन वा केही कुराहरू थप कसैलाई जसलाई मैले अलि मौका दिएको छैन वा कसैलाई अर्को टपिक पढेको थियो होला कसैलाई केही कुराहरू सेयर गर्नु छ भने प्लिज भन। सके क्लासमा कसैलाई यो बारेमा अलिकति आफूले जानेको कुरा सेयर गर्न मन लागे पनि सेयर गर्न पाए, केही क्वेरी छ भने वा केही कन्फ्युजन छ भने पनि सोध्न पायो। केही छ कि अगाडि बढौँ? ल ओके ल। अब तिमीहरूले अहिले अब त्यसपछिको अर्को यो फोल्डरको लास्ट नै हो इनर्जी टर्मिनोलोजी भन्ने टर्म छ। यो टर्महरू तिमीहरूले अहिले एक्सप्लेन गर्दाखेरि पनि कति साथीहरूले त्यो टर्महरू युज गरेर पनि एक्सप्लेन गरेको छ। सबभन्दा बढी टर्म युज भनेको रिन्युएबल र कमर्सियल टाइपको युज भएको हो। अब तिमीहरूले रिन्युएबल इनर्जीको बारेमा मन लाग्दैन धेरै भनिराख्नुपर्छ। यहाँ चाहिँ हामीले टर्महरू के युज गरेको छौँ भने रिन्युएबल इनर्जी, ट्रेडिसनल, नन ट्रेडिसनल र कमर्सियल। रिन्युएबल भन्ने बित्तिकै जुन कि युज गरे पनि त्यो यदि डेप्लिट हुँदैन, युज गरेर पनि डेप्लिट हुँदैन भनेपछि भनौँ न त्यो सकिँदैन भने त्यसलाई त्यो रूपमा लिउँ, चाहिँ रिग्रोथ हुन्छ आफैले, त्यसलाई रिन्युएबल इनर्जी भनिन्छ। नन रिन्युएबल भनेपछि तिमीहरूले बुझिहाल्छौ होइन। विन्ड इनर्जी, सोलर इनर्जी यिनीहरू भनेको रिन्युएबल हो, रिन्यू भइराख्ने के आफै होइन। अब ट्रेडिसनल भन्ने बित्तिकै के हो, युजर पर्सपेक्टिभले भन्ने भयो, जसमा जे कुरालाई हामी ट्रेडिट गर्न सक्यो भने ट्रेडिसनल इनर्जी भन्नाले हामीले के भन्यो भने युजर पर्सपेक्टिभको रूपमा हामी त्यसलाई के भन्न मिल्यो, ट्रेडिसनल भन्नु भनेपछि कहाँ युज गरिरहेछ, कति भनेको वर्षौँदेखि त्यो युज गरिरहेछ भनेदेखि ट्रेडिसनल इनर्जी भयो। त्यही कुराहरू अहिले चाहिँ अब भनौँ न पहिला हामीले खाना केले पकाउँथ्यो, अहिले केले पकाउँथ्यो भने ट्रेडिसनल सोर्स अफ इनर्जी के हो भन्ने कुरा एउटा भयो। त्यसपछि कमर्सियल भनेको मतलब जुन कुराको लागि जुन इनर्जी युज गर्नलाई हामीले पे गरेर लिइरहेछौँ भने द्याट इज योर कमर्सियल इनर्जी होइन। यो रिन्युएबल, ट्रेडिसनल, कमर्सियल इनर्जी होइन, कन्भेन्सनल, मोडर्न इनर्जी, यो टर्महरूको बारेमा केही कसैलाई केही भन्नु छ? मैले दुई तिनवटा टर्महरू भने, ट्रेडिसनल, रिन्युएबल अनि कमर्सियल। कमर्सियल भनेको किन्ने भयो, ट्रेडिसनल भनेको धेरै वर्षदेखि युज गरेको, युजर पर्सपेक्टिभमा युज गरेको, रिन्युएबल भनेको तिमीहरूले पनि अघि एक्सप्लेन गर्दा पनि भनेको थियो जसलाई रिन्यू गर्न मिल्यो, जसलाई युज गरेर जुन सकिँदैन, डेप्लिट हुँदैन, द्याट इज योर रिन्युएबल इनर्जी। केही छ यो कुरामा? अब तिमीहरूको थप केही छ भने प्लिज भन। ल आजलाई चाहिँ यति गरौँ। अनि नेक्स्ट क्लासमा हामीले जुन अर्को फोल्डर तिमीहरूको राखेको छु, मैले च्याप्टर 2 सकेको छैन, नेक्स्ट क्लासमा हामी त्यो कुरालाई डिल गर्छौँ, त्यो फोल्डरलाई डिल गर्छौँ। अनि त्यसपछि हाम्रो च्याप्टर 2 कम्प्लिट हुन्छ। ठिक छ, आजलाई यति गरौँ। हुन्छ ल ल, बाई बाई, टेक केयर, स्टे सेफ है। ल ओके ओके, ल राम्रै बस्नुपर्ने ठुलो कुरा होइन। ल बाई बाई, बाई बाई सर।